नमस्ते साथीहरू। आज चाहिँ काठमाडौँमा पानी परेर जाडो जाडो भइरहेछ है, चिसो चिसो भइरहेछ। त्यसले गर्दाखेरि खाजा के पकाउने भनेर यसो विचार गरेको, झटपट हुने मसँग जे छ त्यही सामानसँग चाहिँ आज थुक्पा बनाइरहेछु। हेर्नुहोस् त, थुक्पा चाहिँ झन्डै एक भाँडाको भएछ है। ल, यो थुक्पा चाहिँ सिम्पल थुक्पा हो, विथ एग है, एग र अनि त्यसपछि यो चाहिँ भेजिटेबल हो। स्टक अलिअलि थियो, त्यो स्टकसँग चाहिँ राखेर बनाएको र यस्तो बनाएको छु साथीहरू। मैले यो भिडियोमा चाहिँ मैले कसरी थुक्पा बनाएँ त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ। ल, अब चाहिँ यो खानालाई पनि रेडी भइसकेको छ थुक्पा चाहिँ यहाँनिर। यसको लागि त चाहिने यहाँनिर मैले सामानहरू पनि सबै ठिक्क पारेको छु। अब हामीले के खानुपर्छ है, यहाँनिर कागती छ, कागती निचरेको छ, अलिकति लगाइदिने, कागती सर्लक्क लगाइदिने है। त्यसपछि चाहिँ अलिकति खोर्सानी त अघि पनि लगाएँ मैले यहाँनिर, यो खोर्सानी पनि यहाँ लगाएर अब रेडी टु इट भयो है। अब यसलाई चाहिँ यसरी सर्भ गर्नलाई ल तयार छ। ल त साथीहरू, आजको मेरो खाजा है थुक्पा हजुरहरूलाई कस्तो लाग्यो, यो भिडियो चाहिँ पुरा हेरिदिनु होला है त। ल, नुडल चाहिँ यस्तो छ हाम्रो लोकल, अलिकति एकचोटि यो रेडी भएको फ्रेस नुडल चाहिँ यस्तो पाउँछ काठमाडौँमा। अब यो तयार गरिरहेको छु, यो छ। अनि यसको साथमा मेन चाहिँ आज चोय साग यस्तो छ, चाइनिज साग पखालेर ठिक्क पारेर राखिरहेको छ। चाउमिन चाहिँ उमालेर रेडी गरिसकेको छ, यहाँनिर तयारी पारेर राखिसकेको छ। अनि आज चाहिँ खासै मासु चाहिँ छैन, तर मासुको सुप चाहिँ छ, स्टक छ। त्यसको साथैमा 2टा अन्डा छ, फिटेर पछि लाउने। अनि मिसाएर चाहिँ यहाँनिर राख्ने चिजहरू चाहिँ के छ भन्दाखेरि चोय साग भयो है, सागको यो डाँठहरू छुट्टै गरेर राखेको, अलिकति बिन्स हो, सिमी, अनि त्यसपछि चाहिँ यो हरियो अकबरे खोर्सानी, तर सबै लाउँदिनँ म, चाहिने जति मात्रै लाउँछु। अनि यो चोय सागको डाँठ भइहाल्यो। अनि यो गाजर भयो यहाँनिर। अनि त्यसपछि चाहिँ यो हरियो प्याज, अनि अर्को प्याज, अनि अदुवा छ यहाँनिर। यो अदुवा चाहिँ अहिले पिनेर लाउँछु म, अलिक मसिनो गरेर स्लाइस गरेर पनि लाउँछु। अनि त्यसपछि कागती भयो, अनि यहाँनिर छुटेको मसिनो बन्दा छ है। यति चाहिँ मैले यो चाहिँ भेजिटेबलहरू तयार गरेको छु। अनि त्यसको लागि चाहिँ यताबाट चाहिँ अब नुडल अघि मैले देखाइसकेँ, नुडल भयो उसिनेको, अन्डा 2टा छ, अनि त्यसपछि यहाँनिर नुन भयो, यो सल्ट, अनि त्यसपछि चाहिँ यो लाइट सोया सस, म चाहिँ प्रायः जस्तो सोया सस चाहिँ जहिले पनि लाइटै चलाउँछु। अनि यो चाहिँ फिस सस हो। अनि त्यसपछि चाहिँ वेस्टर सस भयो, यो चाहिँ वेस्टर सस भयो, मैले हजुरहरूलाई देखाएँ। अनि त्यसपछि चाहिँ यो सेसामी ओयल, यति छ। अनि यति भएपछि अब लगभग तयारी हुन्छ। अब यसमा चाहिँ अलिकति कहिले कहिले चाहिँ मलाई अब मरिचको धुलोहरू त्यस्तोहरू पछाडि लाउनु मन लाग्यो भने लाउँछु, नत्र भने चाहिँ यतिले मलाई चाहिँ अहिलेलाई यो थुक्पा बनाउनलाई पुग्छ। अब पहिला चाहिँ मैले यहाँनिर यो मसँग अलिकति बफ मिटको सुप थियो है, त्यही राखेको छु। त्यसलाई चाहिँ उमालेर छु पानीमा हालेर अलिकति। अनि अब मसँग गाजर छ काटेको, गाजर पहिला हाल्छु है, किन भन्दाखेरि अलिकति टाइम लाग्छ। यो पहिला साह्रो चिजहरूलाई चाहिँ अलिकति पहिला अगाडि राखेर पकाउँछु। अनि त्यसपछि योसँग के राख्नु पर्यो भन्दाखेरि यो सिमी राख्छु म, सिमी राखेर पकाउँछु है। यति राखेर चाहिँ एकछिन उमाल्छु। उमालेपछि अरू चाहिँ त्यो छिटो पाक्छ नि, त्यसले गर्दाखेरि एकछिन पछि राखिदिन्छु म। ल, हेर्नुहोस् है साथीहरू, उम्लिँदैछ यहाँनिर। अब यसलाई चाहिँ एकछिन उमाल्छु म। ल, 5 मिनट जति मैले चाहिँ यो गाजर र सिमी चाहिँ राखिसकेँ। अब म चाहिँ 1 चम्ची नुन हालिदिन्छु। अनि 1 चम्ची नुनको साथसाथै यहाँनिर मैले यो अदुवा र खोर्सानी पनि
राखेको छु है यहाँनिर। यो अदुवा र खोर्सानी म यहाँनिर अदुवा र खोर्सानी पनि यहाँनिर राखिदिन्छु। अनि अब त्यसपछि चाहिँ यो अदुवा र खोर्सानी सकेपछि चाहिँ यहाँनिर यो बन्दा छ, बन्दा पनि एकैचोटि यहाँनिर राखिदिन्छु। अनि बन्दापछि चाहिँ यो उसको डाँठ छ, चोई सागको डाँठ, त्यसलाई पनि अगाडि नै राखिदिन्छु। यो एकछिन यो पाक्भन्दा अलिक टाइम लाग्छ नि त पाक्नलाई, त्यही भएर यहाँनिर राखिदिएको छु। अब चलाउँ है साथीहरू। ल एकछिन चलाएर हेरौँ। यो चलाइसकेपछि चाहिँ अनि अरू मसलाहरू राखिदिन्छु। ल अब चाहिँ उम्लिसक्यो। अब म चाहिँ यो मसलाहरू हालिदिन्छु है। मसँग भएको यो चाहिँ सेसमी ओइल, सोया सस है, अनि त्यसपछि चाहिँ अनि फिस ससहरू सबै म एकैचोटि गरेर हालिदिन्छु। ल यो चाहिँ ओयस्टर सस हो, अलिकति बाक्लो हुन्छ है, मैले पानी मिसाएको बाक्लै छ। अब यहीँ गएर गोलिन्छ। अनि त्यसपछि चाहिँ गएर यहाँनिर मसँग प्याज छ, त्यो प्याज चाहिँ हालिदिन्छु। यो राखिदिन्छ, त्यो पनि हालिदिएँ। ल प्याज हालिदिएँ है। अब एकचोटि चलाइहेर्छु म। ल अब एकचोटि चलाएपछि चाहिँ यो चाहिँ रेडी भयो है, रेडी भयो। अब म नुडल हालिदिन्छु। नुडलसँग मसँग एक प्याकेटै उसिनेको थिएँ मैले, त्यो भएको जति प्याकेट सबै अलिकति एकचोटि लाएर हेरौँ है कति हुन्छ। अनि त्यसपछि चाहिँ बढी भयो भने नराख्ने। ल ठिकै हुँदो रहेछ है, यति नै राख्छु। ल म सबै राख्दिनँ नुडल चाहिँ। ल अब चाहिँ भयो, तयार भयो। त्यसले गर्दाखेरि म यो अन्डा थियो मैले अघि देखाएको हजुरहरूलाई, त्यो अन्डा चाहिँ यहाँनिर राखेर एकछिन चलाउने हो। यहाँ लास्टमा बाँकी मेरो साग छ नि त, साग पनि हाल्ने हो। अनि प्याज छ है, प्याज र साग हालेर चलाइदिने साथीहरू। ल अब एकचोटि ल भयो नि त। अब जाडो जाडो भइरहेछ काठमाडौँमा, यहाँ पानी परेर अहिले ठिकै भयो त। ल लुक्स गुड है, अन्डा पनि मिस्यो, अन्डा पनि मिसाएको। सिम्पल आजको मेरो चाहिँ थुक्पा चाहिँ तयार भयो साथीहरू। यस्तो तयारी भयो है। ल साथीहरू, यो मेरो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, धन्यवाद, बाई। मैले अफ पनि गरिदिएँ है। ल बाई।